हुन्छ। आज हामी परमेश्वरको वचनतिर जानेछौँ। आजको टपिक छ परमेश्वरको वचनमा भूत आत्मा अथवा शैतानमाथि कसरी विजय हुने, अथवा चाहिँ समस्यामाथि भनौँ, अथवा एक कुरोले हामी आत्मिक युद्ध भन्न सक्छौँ, आत्मिक युद्धमाथि पनि हामी कसरी विजय हुने भन्ने विषयमा आज हामी हिँड्नेछौँ। आमेन। आज धेरै जस्तो विश्वासीको जीवनमा के छ भन्दा आत्मिक युद्ध जब उनीहरूको हुन्छ नि, उनीहरू लड्छ के वास्तवमा। धेरै जस्तोको कमी कमजोरी मैले यो भेटे, विश्वासीहरू एकदमै स्ट्रङ अवस्थामा हुन्छ, बलियो हुन्छ, विश्वास गर्छ, अगाडि बढ्छ, तर जब उनीहरूको परिस्थितिमा चाहिँ कुनै उपाय रहन्न, काम पनि बन्दैन, निराश हुन्छ, त्यो अवस्थामा चाहिँ विश्वासीहरू चाहिँ हारिरह हुन्छ, हार खाएर अब म सक्दिनँ भन्नेतिर जान्छ। त्यो भनेको आत्मिक युद्धमा उनीहरू हार खाएको हो क्या मेरो प्रियहरू। जब हामी हेर्छौँ परमेश्वरको वचनमा, उहाँले हामीलाई यदि हामी आत्मिक युद्धमा विजय हुनु छ, अथवा शैतानमाथि अथवा समस्यामाथि विजय हुनु छ, अथवा कुनै पनि कुरामाथि विजय हुनु छ भने हामीले के गर्नुपर्छ भन्दा नम्बर वानमा उहाँको वचन। आमेन। अब यो उहाँको वचन भन्ने कुरा हामी सबैलाई थाहा नर्मल्ली, तर यो वचनलाई चाहिँ कसरी आफ्नो जीवनमा लिने भन्ने कुरा विश्वासीलाई थाहा हुँदैन। एउटा कुरो म तपाईँलाई भन्छु, समस्यामाथि विजय हुनु छ अथवा शैतानमाथि अथवा आत्मिक युद्ध तपाईँ विजय हुन चाहनुहुन्छ भने नि नम्बर वानमा तपाईँसँग वचन भएको हुनुपर्छ क्या। आमेन। जब वचन हुन्छ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ, तर यो वचन चाहिँ कसरी हुन्छ भन्ने कुरा अब सुन्नुहोस् ध्यान दिएर। शैतान चाहिँ वास्तवमा लेखिएको वचन जुन हुन्छ नि पदहरू, त्यो शब्दसँग शैतान डराउने होइन क्या। तपाईँले जब शैतानले कस्तो हुन्छ भन्दा सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। आजको वचन बुझ्नु भने परमेश्वरले काम गर्नुहुन्छ, दुष्ट आत्मा प्रकट हुन्छ मानिदिनुहोस्, अझ समस्या छ। तपाईँले भन्नुहुन्छ दुष्ट आत्मा निकाल्नको लागि लेखिएको छ मर्को 16:17 भन्छ, मेरो नाम तिमीले भूतात्मा निकाल्ने छौ विश्वास गर्नेहरूले त निस्केर जा भनेर हामी भन्छौँ नि। त्यसरी शैतानलाई निकाल्न भन्दा पनि शैतान त्यसरी डराउने होइन मेरो प्रियहरू। तपाईँले हेर्नुभयो भने यसो कृष्ण धरी शैतानले जब यसोले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने वचनद्वारा जीवित रहन सक्छ भन्नुभयो नि। शैतानलाई पनि आफ्नो एउटा पद याद थियो, उसले भन्यो त्यसै माथिबाट हम्फाल्नुहोस् किनभने स्वर्गदूत आउँछ नि तपाईँलाई, किनभने स्वर्गदूत सबै तपाईँको मार्गमा सुरक्षालाई परमेश्वरले दिनुभएको छ, न त तपाईँको खुट्टा ढुङ्गामा ठोकिएला, स्वर्गदूतले हात हातै थाम्ने छन् ल हम्फाल्नु भनेर चाहिँ उसले धरी वचन अगाडि ल्यायो कि शैतानले। बुझिदिनुहुन्छ मैले भनेको, मैले भन्न खोजेको त्यो लेखेको शब्दमा शैतान डराउने होइन, तर त्यो वचन तपाईँको जीवनमा लागु छ कि छैन त्यो हिसाबमा शैतान डराउने हो क्या। जस्तै हामी हिब्रूको पुस्तकमा जाउँ त 4:12 एकजनाले पढ्नुहोस् त, त्यसपछि म तपाईँलाई अझै गहिराइमा बुझाउँछु वचन। बुझ्नुभयो भने तपाईँ आज चाहिँ पक्का शैतानमाथि विजय हुनुभयो। पढ्नुहोस् त एकजनाले हिब्रू 4:12। पढ्नुहोस् त एकजनाले किनभने परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। आमेन। दुई धारी तलवार भन्दा पनि के हुन्छ अरे वचन धारिलो हुन्छ। सबैले भन्छ दुई धारी तलवार भन्दा पनि वचन अझै धारिलो हुन्छ। आमेन। भन्न खोजेको अब तपाईँको हतियार के भयो, वचन भयो। आमेन। अब यो वचन तपाईँले पढिसके पछाडि वचन खान पर्यो, खान पर्यो भनेको वचनलाई याद राख्नु पर्यो, आफ्नो मनमा गर्नु पर्यो, प्लस वचनलाई तपाईँले पालना गर्नु पर्यो आफ्नो जीवनमा। आमेन। अब हेर्नुहोस् है त, प्रभुले भन्नुभयो सर्प र बिच्छुलाई तिमीले पवित्र मैले कुल्छने छौ। अब हामीले शैतानलाई, शैतान त निस्किस, प्रभुले मलाई तँलाई सर्प र बिच्छु मुनि पैदल मुनि किस्ने अधिकार दिनुभएको छ भनेर मुखले भनेर मात्रै शैतान डराउन भन्न खोजेको कि मैले तपाईँलाई। बुझ्नुभयो, समस्या चाहिँ वचन हामीले भनेर मात्रै डराउने होइन क्या। हामीसँग के छ भन्दा एउटा अथोरिटी छ, हामीसँग एउटा पावर छ, हामीसँग एउटा अधिकार छ, स्वर्गले दिएको अधिकार। आमेन। त्यो स्वर्गले दिएको अधिकार जब हाम्रो जीवनमा हामीले चाहिँ यो मेरो अधिकार हो, यो मेरो हकको कुरा हो, यसलाई चाहिँ मैले चाहिँ भने भने परमेश्वरले मेरो जीवनद्वारा काम गर्नुहुन्छ भन्ने खालको विश्वास त्यो वचनमाथि राखेर जब पद दाबी गर्छ परमेश्वरले काम गर्नुहुन्छ क्या। आमेन। अब हेर्नुहोस् है त, केही वर्ष अगाडि के भन्छ भने म भर्खरै भर्खरै विश्वासी थिएँ, के थिएँ अरे भर्खर भर्खर विश्वासी, मेरो मम्मीमाथि दुष्ट आत्मा प्रकट भयो, मसँग हातमा बाइबल थियो, मलाई एउटा कुरो के छ भन्दा हामी वचनमा नभइन्जेल, हामीले आफ्नो अधिकार थाहा नभइन्जेल शैतानले हामीलाई टेर्दैन क्या। मेरो हातमा बाइबल थियो, मैले बाइबल टाउकोमा राखेँ, बाइबल दुष्ट आत्मालाई जा भनेको त के को जाने, उल्टो कुट्ने काम गरेँ हामीलाई त,
हामी तीन चार जना केटाहरु थियौ, हामी मेरो जस हामी मेरो सानबाहरु हामी गएको थियौ, दुई तीन जना केटाहरु थियौ, अनि म मेरो छामा र मेरो बहिनी पनि थियो, बहिनी पनि अब बलियो नै छ। हामी सबैजनाले सम्बन्ध पनि नसमाउन सकिएको क्या, मम्मीले देख्नु, तपाईँले मम्मीले देख्नु भयो, पाताली हुनुहुन्छ, त्यस्तो व्यक्तिलाई त्यत्र हामी हटकटाले सम्बन्ध पनि सहन नसकेको, दुष्ट आत्मा त्यस बाइबल टाउकोमा राख्दै भाग अनि नटेरेको हानी उल्टो दुष्ट आत्मा अनि उनीहरू जान्छु म भन्ने दुष्ट आत्मा। अब हेर्नु सैतान, त्यो लेखेको शब्दसँग सैतान डरायो, डराएन। एन पास्टरजीले भनिदिनुहुन्थ्यो, पास्टरबाले भर्खर भर्खर विषय चर्चमा सेवा गर्नुहुन्थ्यो कि फुल टाइम, उहाँले के गर्नुभयो, राति दुष्ट आत्मा ल्याएर सताउने चर्चभित्रै, उहाँलाई डर लाग्छ, अब दुष्ट आत्मा त्यही त हो होइन, अब के गर्नुभयो उहाँले भन्दा चर्चमा बाइबल रहेछ, अनि अब सुत्ने बेलामा अब यहाँ यहाँ सुत्नुभयो वरिपरि गोलो बाइबलै बाइबलको घेरा, यहाँ समेत कि सिरानी धेरै बाइबलको, अनि हातमा पनि हेरि बाइबल हेरेर सुत्ने अरे, र पनि सैतानले आएर उहाँलाई तर्साउने र सताउने ऐठन गर्ने काम गरिरहन्थ्यो अरे क्या। मैले भनेको तपाईँले बुझ्दै हुनुहुन्छ, सैतान चाहिँ लेखेको शब्दमाथि होइन मेरो प्रियहरू, तर त्यो लेखेको शब्द तपाईँको जीवनमा तपाईँले लागू गरेर त्यसलाई स्वीकार गर्नुभयो र विश्वास गर्नुभयो भने परमेश्वरले त्यहाँनिर काम गर्ने हो क्या। आमेन। अब हेर्नुहोस्, मैले अघि तपाईँलाई भनिहालेँ, यस्तो साथमा मैले भनेको टेरेना टेरे त्यतिखेर टेरेना उल्टो वाला कुट्ने काम गर्यो हामीलाई, तर आज तपाईँले हेर्नुभयो, तपाईँले मण्डलीमा देख्नुहुन्छ दुष्ट आत्मा डराउँछ, सुरुमा नाटक छ, ए क्याट्छस् तैँले, हो ल हेर अब क्याट्छु, येशुको नाममा स्वर्गदूतले भन्न थाल्छ, त्यहाँ डराउन थाल्छ, अय मलाई माफ गरिदिनु हजुर, मलाई माफ गरिदिनु भनिरहन्छ सैतानले। आमेन। त्यो किन, किनभने वचन मैले बुझेँ, सैतान शब्दसँग होइन तर मैले पालना गर्ने वचनसँग डराउने रहेछ भन्ने कुरा मैले बुझेँ। मैले के बुझेँ भन्दा स्वर्गले मलाई अधिकार दिएको रहेछ भन्ने कुरा बुझेँ। प्रभुले भन्नुभयो, अब तिमीले सर्प र बिच्छुलाई पवित्र मैले कुल्चने छौ, शत्रुको शक्तिमाथि तिमीलाई मैले सारा अधिकार दिएको छु, शत्रुको शक्तिमाथि हानि हुने छैन भनेर प्रभुले भन्नुभयो। अब यो भन्नुभयो भनेपछि अब यो वचन सैतानलाई बोलेर डर देखाउने होइन, तर यो वचन आफ्नो जीवनमा रिसिभ गरेर अथवा त्यो वचनलाई विश्वास गरेर सैतानलाई डर देखाउने हो कि भन्ला। आमेन। अब हेर्नुहोस्, मैले भनिहालेँ अघि, सर्प र बिच्छुलाई पवित्र मैले कुल्चने अधिकार प्रभुले हामीलाई दिनुभएको छ हो कि होइन, मेरो नाममा जतिले विश्वास गर्छ उनीहरूले मेरो नाममा भूतहरू धपाउने छन् भन्नुभयो। अब यो वचन सैतानलाई भनेर भन्दा पनि यो वचन मेरो जीवनमा मैले लागू गर्न पर्यो क्या। आमेन। बुझ्दै हुनुहुन्छ कि, त्यो वचनलाई लागू गर्ने भन्न खोजेको हो, विश्वास गर्ने। जस्तै मेरो नाममा तिमीले भूत धपाउने छ, ओहो विश्वास गर्नेले येशूको नाममा भूत धपाउने रहेछ भनेपछि त अधिकार त हामीसँग रहेछ नि त। अब यो अधिकार हामीसँग छ भने यो अधिकारलाई हामीले प्रयोगमा ल्याउन पर्यो, यो स्वर्गको अधिकारलाई हामीले चाहिँ प्रयोग भन्न पर्यो। बल्ल दुष्ट आत्मा तपाईँलाई क्लियरली थाहा, तपाईँले थाहा होला, म यहाँ दुष्ट आत्मा निकाल्ने बेला मैले भनिरहन्छु दुष्ट आत्मालाई, तपाईँलाई क्लियरली थाहा, हेर स्वर्गले मलाई अधिकार दिएको छ, अब खुरु खुरु त निस्किन्छस् कि अधिकार प्रयोग गर ल, गर के गर्छस्, राम्रो मुखले भन्दैछु तँलाई, अधिकार प्रयोग गर्छस् गरम कि जान्छु, जान्छस् ल घर के गर्छस् ल, तैँ नटेरेकोस् ल हेर अब के हुन्छ भनेर जब हामीले येशूको नाममा तँलाई स्वर्गदूतले घोच्छ न त फायर भन्न थाल्छौँ, उसलाई पोल्न थाल्छ, आफू त पढेर जान्छु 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 कराउन थाल्छ क्या। आमेन। मैले भन्न खोजेको त्यो अधिकार मसँग छ क्या, वचन मैले पढेँ, यो वचन मेरो जीवनमा लागु हुन्छ मलाई क्लियरली थाहा, अब यो वचनमाथि विश्वास गरेर मैले सैतानमाथि अधिकार जमाएको के वास्तवमा। आमेन। सर्प र बिच्छुलाई पवित्र मैले किन गरेँ मसँग छ, हेर खुरु खुरु जा अब त, नत्र भने फेरि आगो लाउँछु भने त्यसलाई डर देखाएपछि त्यसलाई आगो लाउँछौ, येशूको नाममा डरी जा त आगोलाई फायर भन्छ, त्यो चाहिँ जल्न थाल्छ पोल्न थाल्छ, त्यही भएर जान्छ। अस्ति हामी यहाँ अफिसभित्र हामी प्रार्थना गर्दैछ, एकजना आमालाई दुष्ट आत्मा आयो, कोस भनेको म फलान फलानु भने जान्छस् जान निस्किन्न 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 भन्छ क्या, तिन चारचोटि राम्रो मुखलाई भन्दैछु, हेर जान्दिनँ जा भनेको जान्न भने, स्वर्गदूतले आऊ आफ्नो काम गऱ्यो, स्वर्गदूतले यसलाई घोच्छु भनेको त्यहाँ घोच्नु थाल्यो स्वर्गदूतले, ए जान्छु जान्छु जान्छ भने कराउनु थाल्यो क्या। आमेन। तपाईँले पनि देख्नुभएको थियो, मैले भन्न खोजेको यहाँनिर हाम्रो अथोरिटी हाम्रो अधिकार क्या, हामीले जब प्रयोग गरौँ वचनमा लेखेको कुरालाई हाम्रो जीवनमा रिसिभ गरेर विश्वास गरेर त्यो वचनलाई काममा ल्याउन जाने हो क्या। आमेन। यो हामीलाई प्रब्लम काम गर्ने हो, अनि सैतानमाथि समस्यामाथि आज हामी विजय हुन सकेनौँ भनेर कतिपल्ट हामी चाहिँ निराश भइरहन्छौँ, दुष्ट आत्मा गएन समस्या गएन, अब समस्यामाथि विजय हुनु छ, आत्मिक लडाइँमा विजय हुनु छ, सैतानलाई हराउनु छ, एउटै कुरा हो वचन, जति वचन पढ्नुहुन्छ त्यो लेखेको वचन आफ्नो जीवनमा विश्वास गर्ने हो। जस्तै मानिस तपाईँ बिमारी हुनुहुन्छ, यसरी त्रिपन्नको पाँचले के भन्छ, उहाँको कोरालो चोटले हामी निको भयौँ,
अब यहाँ कराजले मान्निको यहाँ कराजले मान्निको भनेर मुहारले बोल्ने मात्रै होइन क्या, तर त्यो वचनलाई आफ्नो जीवनमा विश्वास साथ लिन पर्यो अनि देखेको बिमारलाई हकार्न पर्यो क्या। आमेन। त्यो देखेको बिमारलाई हामीले हटाउन सक्नु पर्यो, बल्ल प्रभुले काम गर्नुहुन्छ। अब यसो कराजले मान्निको भए, यसो कराजले मान्निको भए भन्ने मुहाले भन्ने, तर वचनलाई आफ्नो जीवनमा नलिने हुने काम बन्दैन। जतिसुकै बोल्नुहोस् मुखाले, विश्वासै आएको छैन भने त कसरी काम भन्ने? दुष्टात्मा प्रकट भयो मैले भनिहालेँ, बाइबल यसरी टाउकोमा यो मानिस बाइबल यतामा भाग भाग भन्दा पनि भागेन दुष्टात्मा। किन भागेन? किन डराएन त नि? ऊ डराउन वास्तवमा शब्दसँग, ऊ डराउने भनेको त्यो वचन हाम्रो जीवनमा कसरी लागु हुन्छ, त्यो वचनलाई हामीले कसरी लिएका छौँ। सैतान तिनटा कुरोसँग डराउँछ भन्छौँ हामीले, यसुको नाउँसँग, यसुको रगतसँग, अर्को वचनसँग। आमेन। अनि वचनसँग यदि सैतान डराउँछ भने त्यो लेखेको शब्दसँग होइन क्या, तर लेखेको त्यो वचन हाम्रो जीवनमा लागू गरेको भएर सैतान डराउने हो क्या। आमेन। एकजना विषयले क्यारे भन्दा, सबैजना मिलेर त्यहाँ प्रार्थना गर्दै गर्दा एकजना विषयले मात्रै, पास्टर अलिकति त हुनुहुन्थ्यो, विश्व विषय दुष्टात्मा चढ्यो, फायर फायर डर यसमा डर भनेर, ओए फायर फायर भन्छस् भनेछ दुष्टात्माले। अँ भन्छु फायर, केको फायर? तैँले फायर लाएर लाएर मलाई के आगो लाउने हो र? हिजो राति त कोसा सुतिरहेको छ, मलाई थाहा छैन उनीहरूलाई दिन्छ दुष्टात्माले। चुबो लाएर नगराइकन डर्छ, भनिदिउँ पोल खोलिदिउँ नाम भनिदिउँ भनिन्छ, त्यही फेरि त्यो मान्छे नगराइकन साइड लाग्छ। अनि पास्टर आएर फायर फायर भन्छ दुष्टात्मा, चाहिँ बल्ल निस्किन्छ। मैले भन्न खोजेको, दुष्टात्मालाई सबै कुरा थाहा हुन्छ, 24 घन्टा हेरिरहेको हुन्छ यसले के गरेको छ, यसले के गरेको छैन भनेर। तपाईँको जीवन चाहिँ परमेश्वरले चाहे जस्तो भएन भने सैतानले कहाँ डराउँछ? सैतान कहाँ हट्छ तपाईँको समस्या, कहाँ जान्छ तपाईँको चाहिँ दुःख कष्ट? सधैँभरि अटाइरहने दुःख कष्टले। भवनसङ्ग्रह 32:6 के हुन्छ? हिजो हामी हेर्दैछौँ, पढ्छौँ एकजनाले, भवनसङ्ग्रह पुस्तक 32:6 हेर्नु है, त्यहाँ के भन्छ वचनले? हिजो हामी हेर्दैथ्यौँ यो वचनलाई, के लेखेको छ पढ्नुहोस् त एकजनाले। हजुर अँ पढिदिनुहोस् त। यसकारण दुःख कष्ट र ओर्लेको भेदले के अरे सुन्न सक्ने छैन। जसले प्रार्थना गर्छ अथवा अगाडिबाट पढ्नु भने, हामी पापलाई पश्चाताप गरेर आफ्नो पाप स्वीकार गरेर जब परमेश्वरसँग प्रार्थना गर्छ तब ओर्लेको भेदले दुःख कष्ट हामीले छुन सक्ने छैन अरे क्या। आमेन। दुःख कष्टले ओर्लेको भेदले हामीलाई छुँदैन जब हामी परमेश्वरमा बलियो हुन्छौँ। तपाईँ अझै तल्लोपट्टि पढ्नुभयो भने, अझ मैले पढ्दै थिएँ, धर्मी जनलाई चाहिँ के अरे सतावट पनि आउँछ अरे क्या। वास्तवमा सतावट आउँछ अरे, दुःख कष्ट आउँछ अरे, तर जब तपाईँ त्यो दुःख कष्ट आउँछ, जब तपाईँको समस्या आउँछ, तपाईँ अडिन सक्नुभयो, उभिन सक्नुभयो भने तपाईँलाई चाहिँ परमेश्वरले बल्ल विजय दिने हो क्या। अब त्यो भनेको तपाईँले वचनमाथि विश्वास गरेर मात्र, अघि मैले भनिहालेँ तपाईँको शरीरमा बिमारी छ, प्रार्थना गरेको गरेछ, उपवास बसेको बसैछ, वचन घोषणा गरेको गरेछ, र पनि कुनै सुधार भएको छैन भने तपाईँ चाहिँ निराश हुनुहुन्छ, त्यो हेरिका भएन यहाँ जति गरे पनि भएन। जब तपाईँको कुरा यो मनमा हजुर मुखबाट निस्किन्छ नि, अनि सैतानले मको भन्छ, यही हो मैले खोजेको, फाइनली म सक्सेस भएँ भन्छ क्या। तपाईँले अयुबको जीवनलाई हेर्नुभयो भने, कति आएको छ, एकै दिनमा छोराछोरी मरेका छन्, गाई बाख्रा भेडा उठ जमे गएको छ, बर्बाद भएको छ अयुब, तर पनि उसले मुखबाट कहिले पनि नराम्रो चिज निकालेन क्या। कयौँ वर्ष लाग्यो उसको लाइफ रिस्टोर हुनको लागि, परमेश्वरको विरोधमा उसले पाप गरेन, नराम्रो कुरा भनेन, त्यो नभन्दा पनि उसको जीवनमा थुप्रै वर्ष लाग्यो उसको लाइफ रिस्टोर हुनको लागि क्या। अहिले पढ्नु पनि भेटाउँछ, कति मान्छेले आएर गनगान गर्छन्, उल्टा नारायण नर त पापी होस् त यो तन्तु भनेर अयुबलाई दोष लाउने काम गर्छन् मेरो पिर, र पनि त्यहाँनिर अयुबले उनीहरूको कुरा सुनेनन्, किनभने उसलाई क्लियर विश्वास थियो, मैले पाप गरेको छैन, परमेश्वरले मेरो न्याय गर्नुहुन्छ, 100% मेरो सुदिन फर्केर आउँछ, 100% म उचाइमा जानेछु, 100% म चट्टानमा खडा हुनेछु। यो जब विश्वास अयुबको जीवनमा रह्यो नि, त्यहाँनिर अयुब चाहिँ विजय भयो क्या वास्तवमा। आमेन। तपाईँले हेर्नु भने अयुबको जीवन पछि गएर सुदिन फर्केको छ, उनको जीवन त डबल भएको छ क्या। मैले भन्न खोजेको, जब तपाईँ विश्वासमा अडिनुहुन्छ, परमेश्वरमा तपाईँ अगाडि बढ्नुहुन्छ, वचनलाई पढेर हो यो वचन मेरो लागि भनेर तपाईँले दावी गर्नुहुन्छ नि, प्रभुले त्यहाँनिर काम गर्नुहुन्छ क्या। आमेन। अब हेर्नुहोस् है, तपाईँले वचन पढ्नुभयो भने त्यहाँनिर परमेश्वरले चाहिँ तेरो लागि भन्नुभएको छ, अथवा कुनै पनि घर तिमी अथवा तेरो, त्यो शब्द युज भएको छ। जस्तै हिब्रू 6:14 हामीले पढ्दा त्यहाँ के छ भन्दा, निश्चय के छ त्यहाँ, नि तँलाई आशिष दिनेछु। तँलाई भनेको को? हामी हो। अब कसले पढ्दैछ त बाइबल?
हामीले पढ्दै छैन कि हामीले भनेको कुरा हो। मान्छेले के भन्छ भन्दा अब हुन त यो पहिला लेखेको कुरा हो, पहिलाको मान्छेलाई भनेको हामीलाई भनेको होइन भन्ने कुरा हुन्छ क्या। तर वास्तवमा त्यो होइन, यो वचन हाम्रो लागि हो, हाम्रो लागि भएको भएर परमेश्वरले यो वचन आज हाम्रो पढ्न लाउनुहुन्छ। अब तपाईँले हेर्नुभयो भने बाइबलमा स्टोरी कम्प्लिट छैन, हो कि होइन? बाइबलमा तपाईँले हेर्नु भने पुरा रूपमा स्टोरी छैन। जस्तै पावल कता हरायो, हरायो रोमको जेलपछि, त्यहाँनिर छैन। पत्रुस, युहन्ना, याकुब तला मरेको कुरा छ त्यहाँ। पत्रुस, युहन्ना कता गए, बाह्र चेलाहरू कता गए, यो बाइबलमा पूर्ण रूपमा रेकर्ड छैन, हो कि होइन? छ र छैन। बाइबल चाहिँ वास्तवमा जति पनि छ नि यो, अब यो तपाईँको लागि हो वास्तवमा, जति पनि आशिष छ, प्रतिज्ञा छ, यताउति कुरा, यो बाइबल अब तपाईँले पढेर तपाईँले रिसिभ गर्ने कुरा हो क्या। अब यसलाई तपाईँले आफ्नो जीवनमा, जस्तै अघि मैले भनिहालेँ, म निश्चय तँलाई आशिष दिनेछु भन्नुभयो क्या। म निश्चय तँलाई आशिष दिनेछु भने अब यो वचन परमेश्वर हामीसँग बोल्नुभएको, यो वचन मेरो लागि रहेछ भने हामीले त्यो वचन आफ्नो जीवनमा रिसिभ गर्नु पर्यो। उत्पत्ति 17 2 पढाउँदै एकजनाले, 2 अनि फेरि 5 पढ्नुहोस् त एकजनाले, हेर्नु चाहिँ त्यहाँ भएको कुराहरू अब के छ। उत्पत्तिको पुस्तक पढ्नुहोस् त। मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्नेछु, मेरो र तेरो बीचमा म आफ्नो करार पक्का गर्छु। यो कुरा परमेश्वरले वास्तवमा पहिला अब्राहमलाई भन्नुभयो, आमेन। यो अब्राहमलाई भनेको कुरा अब्राहमसँगै सीमित रहेर, अब्राहमलाई मात्रै भनेको कुरा हो र यो। पढ्नुहोस् त अगाडि, म तेरो अत्यन्त वृद्धि गराउनेछु। यो अब्राहमको लागि परमेश्वरले भनेको वचन हो कि होइन? अब यो वचन चाहिँ वास्तवमा हाम्रो लागि पनि लागू हुन्छ कि? फेरि तिनदेखि पढ्नुहोस् त, हेर्नुहोस् है त। अगाडि बढ्दै जानुस्, अब्राहमबाट हामीलाई पनि आएको कुरा हो कि, तपाईँ धेरै जाति बनाउनेछु र उनीहरूलाई पनि आशिष दिने कुरा, तँबाट राजाहरू उत्पन्न हुनेछन्, तपाईँका सन्तानसँग युग युगसम्म स्थापना गर्छु भन्न खोजेको। अब्राहमलाई त भयो भयो, प्लस हामी पनि यहाँनिर जोडिएका छौँ क्या मेरो प्रियहरू, आमेन। गलाती 3:14 पढ्नुभयो भने ख्रिस्ट येशूद्वारा अब्राहमको सबै आशिष हामीमा आयो भन्ने कुरा छ क्या। भनेपछि मैले भन्न खोजेको तपाईँलाई, बाइबलमा जति पनि कुरा लेखेको छ, जति पनि वचन भनेको छ, सबै तपाईँको लागि हाम्रो लागि हो, आमेन। अब हेर्नुहोस् है त, प्रभुले भन्नुभयो, मेरो नाममा तिमीहरूले भूतहरू निकाल्नेछौ, मैले तिमीहरूलाई सर्प र बिच्छुलाई पैतालामा लिएर कुल्चाले अधिकार दिएको छु। त्यति बेला प्रभुले कसलाई भन्नुभयो, यो लुका 10:19 क्या, कसलाई भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, कसलाई भन्नुभयो अरे, चेलाहरूलाई भन्नुभयो। तर त्यो बाइबलमा लेखेको कुरा अब चेलासँग मात्रै सीमित रहेर रहेन, यो चाहिँ हामीले पनि भन्नुभएको, हामीले विश्वास गऱ्यौँ अनि हाम्रो जीवनमा पनि यो कुरा लागू भयो क्या, आमेन। परमेश्वरले एउटा चिन्ह मात्रै देखाउनु भएको छ। आज मण्डलीमा हामी हेऱ्यौँ भने तपाईँले नर्मली थाहा होला, दुष्ट आत्माहरू निस्किन्छ, हो कि होइन? त्यो दुष्ट आत्मालाई निकाल्नको लागि प्रब्लम हो, म तँलाई सर्प र बिच्छुलाई पैदल मैले कुल्चिने अधिकार दिएको छु भनेर भन्नुभयो भने, अब यो वचनलाई मैले रिसिभ गर्दा शैतान डराउँछ। बुद्धि हुनुहुन्छ मैले भनेको, राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है, मैले भन्दा शैतान डराउँछ, डराउँछ कि डराउन्न, डराउँछ नि त। किन डरायो, किन मैले के सोचेँ त, यो वचन मेरो लागि हो। लुका 10:19 पढ्नुहोस् त, म बुझाउँछु, तपाईँले अझै बुझ्नु भएन जस्तो छ, साइलेन्ट भन्नुभयो। पढ्नुहोस् त लुका 10:19। सुन्नुहोस् है त, मैले कसलाई अरे, तिमीहरूलाई, यो कसलाई, कसलाई भन्नुभएको प्रभुले पहिला, कसलाई भन्नुभएको भन्नुहोस् त, चेलाहरूलाई भन्नुभएको, हो कि होइन? यो शब्द प्रभुले चेलाहरूलाई भन्नुभएको क्या। अगाडि भन्नुहोस् त, शत्रुको सारा शक्ति माथि अधिकार दिएको छु,
आमेन। यो कल भन्नुभयो पहिला चेलाहरूलाई, फेरि पढ्नुहोस् त तपाईँले, फेरि पढ्नुहोस् त। कसलाई अरे? मैले तिमीहरूलाई। प्रभुले भनेको, यही प्रभुले त्यहाँनिर चाहिँ चेलाहरू भन्ने शब्द ल्याउनु भने, तिमीहरू भन्ने ल्याउनु भनेपछि आज हामीले पढ्दैछौँ भने यो प्रभुले मलाई भन्नुभएको भन्ने कुरा हामीले विश्वास गर्न पर्यो क्या। हामी भन्छ नि प्रभु कतिबाट वचनद्वारा बोल्नुहुन्छ, यी बोल्नु भएको वचनद्वारा। तिमीहरूलाई चाहिँ मलाई भन्नुभएको भन्ने कुरा भयो क्या। त्यहाँनिर म साँच्चै तिमीहरूलाई भन्दछु, तिमीले आफ्नो शत्रुलाई प्रेम गर भन्नुभयो, मलाई भन्नुभएको, यानि कि जसले पढ्दैछ त्यसलाई भन्नुभयो, यानि कि हामीलाई भन्नुभयो, मण्डललाई भन्नुभयो क्या। आमेन। अब हेर्नुहोस् क्लियरली बुझ्नुहोस्। अब मैले तिमीहरूलाई सर्प र बिच्छुले पैदल मुनि कुचिने अधिकार दिएको छ प्रभुले भन्नुभयो। यो शब्दद्वारा सैतान डराएन, तर यो शब्दलाई मैले मेरो जीवनमा लागू गरे, ओहो प्रभुले त मलाई भन्नुभएको, त प्रभुले त मलाई अधिकार दिनुभएको रहेछ भनेपछि त मैले सर्प र बिच्छुले पैदल मुनि कुचिने छु, अथवा सैतानलाई समस्यालाई पैदल मुनि कुचिने रहेछु, ओहो यो त मेरो अधिकार पनि रहेछ भनेर मैले यो कुरालाई विश्वास गरेँ, आहा भनेपछि त म त सैतानलाई त मजाले हराउन सक्दो रहेछ यार भन्ने कुरा मैले विश्वास गरेँ। अब सैतानले भने, अ सैतान निस्कि, तेरो अधिकार छैन। जब मैले हकारे, सैतान पनि त वचनले टेरेर गयो क्या। आमेन। अब भन्न खोजेको कुरा, यो वचन चाहिँ हाम्रो लागि लेखिएको हो क्या। यदि मैले यो वचनमा विश्वास नगरिकन, होइन यो त चेलाहरूको लागि हो, कहाँ मेरो लागि हुनु यार भने गए सैतानलाई मैले जा भन्दा टेर्थेन। किन थाहा? किनभने सैतान थाहा, यसलाई अधिकारै थाहा छ, यसलाई जा। अब हेर्नुहोस् है त, एउटा सोझो मान्छे छ, उसको बाउ चाहिँ, उसको बाउको मानिलिनुहोस् करोडौँको सम्पत्ति छ, त्यो व्यक्ति सोझो जे भने पनि पताउने, जे भने पनि मान्ने भएको छ भने, भोलि गएर कसैले आएर त्यसलाई चाहिँ, ल तेरो बाउ बितेर गयो, अब सबै जमिन चाहिँ तेरो हुँदैन, सबै जमिन चाहिँ सरकारको हुन्छ, किनभने तेरो बाउले केही लेखेको छैन, प्रशासन केही लेखेको छैन, अब छोराप्रति बाउप्रतिको आउने खास छोरालाई नै हो, पक्का हो, तर तेरो बाबुले मर्नुभन्दा अगाडि त्यो वकिललाई बोलाएर लेख्नुपर्ने हो, अथवा म पछि मेरो छोरले पाउँछ भने लेख्नुपर्ने हो, लेखेन, त्यही कारणले तेरो जमिन अब तँलाई गएन, तेरो जमिन चाहिँ अब अरूलाई जान्छ अथवा सरकारलाई जान्छ भन्ने खालको कुरा गरिदियो भने त्यो सोझो व्यक्तिले पताइरहेको हुन्छ, ए हो ए कुरो त्यस्तो बोल, ठिकै छ, पताइरहेको हुन्छ, उसले आफ्नो हक पनि गवाइरहेको हुन्छ कि, त्यहाँनिर उसले आफ्नो जमिन पनि के गर्छ त गवाइरहेको हुन्छ। मैले भन्न खोजेको यहाँनिर आज विश्वासीहरू पनि त्यस्तै हुन्छ क्या। ऊ माथि परमेश्वरले अधिकार दिनुभएको छ, उसलाई समस्यामाथि विजय हुनको लागि अधिकार दिनुभयो, समस्यामाथि, सैतानमाथि, रोगमाथि, आत्मिक युद्धमाथि विजय हुने परमेश्वरले पूर्ण रूपमा अधिकार दिइसक्नुभयो, तर उनीहरूले वचनमाथि विश्वास नगरेर, वचन पढ्ने तर त्यसलाई आफ्नो जीवनमा लागू नगरेको भएर त्यो वचनले काम नगर्ने हो। अनि मेरो जीवनमा किन भएन, मेरो जीवनमा किन भएन, हाई हाई कारण के रहेछ त, वचनमाथि उसले विश्वास नगर। मैले सिकाइरहेको हुन्छु, वचनमाथि विश्वास गर्नुहोस्, तपाईँको लागि लेखिएको भन्छ पताउन, यसमा परमेश्वरको पनि के गल्ती। परमेश्वरले भन्नुभयो अन्तिम चिन्ह, अन्तिम दिनका चिन्हहरू, भूकम्पहरू आउनु, त महामारीहरू आउनेछन्, आएन र आयो नि त भन्छ, लेखेको कुरा पुरा भएको छ नि, तपाईँको लागि लेखेको कुरा परमेश्वरले पुरा गर्नुहुन्न होला र, गर्नुहुन्छ, तर विश्वासै छैन व्यक्तिको त, विश्वास गर्छ परमेश्वर हुनुहुन्छ भनेर, तर विश्वास गर्दैन परमेश्वरको वचनमाथि, विश्वास गर्दैन परमेश्वरले काम आज पनि गर्न सक्नुहुन्छ भनेर। त्यो कारणले मान्छे सेलाइरहेछन्, मान्छे सेलाएपछि यसमा हाम्रो के गल्ती भयो। अब अगाडिबाट मैले तपाईँलाई शिक्षा दिने काम हो, अगाडि मैले तपाईँलाई सिकाउने काम हो, हाँसमा तेरो जाउँ जति घिसाम सक्छु र, सब हिँड्दै जाऊ, एउटा सिधै गयो भने तिमी आफ्नो घर बुझ्छौ भने, अब तपाईँ आफै बाङ्गिने, देउरीतिर छिर्ने, दाइनतिर छिर्ने, मैले के गर्नु मिल्छ, मैले के गर्नु मिल्छ, मिल्दैन, मेरो काम त बाटो देखाउने मात्रै हो, समातेर जाउँ जति घिसार्ने कुरो हुँदैन। त्यही कारण तपाईँ आफैले बुझ्ने कुरा हो, चाहे तपाईँको लागि अगमबाणी होस्, चाहे तपाईँको लागि चाहिँ के अरे परमेश्वरले कुनै वचन दियोस्, अथवा तपाईँ प्रार्थना गर्दा तपाईँलाई कुनै वचन आओस्, यी सबै वचन कहिले पुरा हुन्छ, जब तपाईँले आफ्नो विश्वास त्यो वचन अथवा त्यो शब्दमाथि ल्याउनुहुन्छ क्या। आमेन। त्यही कारणले प्रभुको काम तपाईँको जीवनमा त्यसै हुँदैन, प्रभुको काम हुनको लागि त वचनमाथि विश्वास गर्नु पऱ्यो, त्यसको लागि प्रार्थना गर्नु पऱ्यो, त्यसको लागि आफै उपवास बस्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो, बल्ल प्रभुले काम गर्नुहुन्छ क्या। तपाईँले हेर्नुभयो भने लुका 9:28 हामी पढ्दै गयो भने त्यहाँनिर के छ भन्नुहुन्छ भने, येशु ख्रीष्टसँग पत्रुस, युहन्ना र याकुब तिनजना चेलाहरू डाँडामा गएर प्रार्थना गर्थे, गरिरहे तिनीहरू प्रार्थना गरे, अनि एलिया र मोसा त्यहाँनिर देखा परे, त्यहाँनिर त्यस्ता कुराहरू छन्। अनि पछि त्यहाँनिर चाहिँ येशु ख्रीष्ट र उहाँका चेलाहरू तर ओर्लिँदै आए। पढ्नुहोस् त लुका 9:28 हामी 28 पढौँ, त्यो कुरा भेटाउँछौँ, लगभग 32 पढाउँदै छौँ, 32-33 के छ त्यहाँ हेरौँ त, पढ्नुहोस् त। अब पत्रुस र तिनीसँग
अनि त्यहाँ मसा र एलिया पनि आएको रहेछन्, हो कि होइन? यो कुरा अब अर्थिस भन्नुहोस् त अब. अझै माथिबाट पढ्नु, तल तल झरेको कुराहरूले छत्तिसदेखि पढ्नुहोस् त, क्लियर हुन्छ. छत्तिसदेखि पढ्नुहोस् हेर्नुहोस् है त, पत्रुस, यहोन्ना, याकुब यसुसँगै छन्. भोलिपल्ट जब ती चेलाहरू, यानि कि को को? पत्रुस, याकुब र यहोन्ना क्या, आमेन. यी तिनजना व्यक्ति र यसुको जब माथिबाट ओर्लदै थिए, कराएर भन्यो, गुरुज्यू मेरो छोरामाथि कृपा दृष्टि गर्नुहोस्, लछर पछर पाएर बल्ल बल्ल छोड्छ मेरो छोरालाई. त्यस दुष्ट आत्मालाई निकालिदिउन् भनेर मैले तपाईँको चेलाहरूसँग बिन्ती गरे. अरे ल हेर्नुहोस् है, तर तिनीहरूले सकेनन्. यीशु ख्रीष्टले पहिले अधिकार दिनुभयो चेलाहरूलाई, तर चेलाहरूले सकेनन् अरे. वास्तवमा लुका बाह्र अध्यायमा के अरे लुका छको छ भन्नुभयो भने त्यहाँनिर भेटाउनु चाहिँ लेख्नु, बाह्र चेलाहरू चुन्नु भएको, पछि तिनीहरूलाई चाहिँ दुधी गरेर पनि पठाउनु भएको छ. यहाँनिर चाहिँ के भन्नुहुन्छ भने वास्तवमा बाँकी नौजना चेलाले निकाल्न नसक्या हो क्या, किनभने तिनजना चेला कोसँग थिए? यसुसँग थिए. उनीहरू भर्खरै झर्दैछन्, बाँकी नौजना तल थिए क्या. ती नौजनाले प्रार्थना गर्दा दुष्ट आत्मा ननिस्किएको, के अरे, नौजनाले प्रार्थना गर्दा पत्रुस, याकुब, यहोन्नाले भने उनीहरू त बल्ल झर्दैछन् प्रभुसँग. अघि मैले देखाएँ नि पद, हो कि होइन? उनीहरू बल्ल झर्दैछन्, तर बाँकी नौजना तलै, त्यति तल नौजना भएकासँग बिन्ती गरेको उसले वास्तवमा, मेरो भूतात्मा निकालिदिनु छोरामाथि. उनीहरूले निकाल्न खोजे तर निक्लिनन्. ननिक्लिनुको कारण के तपाईँलाई थाहा होला, थोमा सङ्कालु थिए. सबै चेलाको बारेमा भनेको छैन, तर त्यहाँनिर चाहिँ हामी हेऱ्यौँ भने हेऱ्यौँ भने वास्तवमा थोमा सङ्ग गर्ने व्यक्ति थिए, पूर्ण रूपमा विश्वास गर्दैनन्. यहुदा इस्करियोत झन् चोर थियो. अब त्यहाँ अरू अरू चेला पनि मठुलो तठुलो भनेर कल झगडा गर्ने, प्रभुमाथि त्यति पूर्ण रूपमा समर्पित नभएका खालका थिए. तर पत्रुस, यहोन्ना, याकुब मात्रै प्रभुमा समर्पित भएका व्यक्ति थिए क्या, बाँकी अरू नौजना थिएनन्. अनि यी नौजनाले वास्तवमा भूतात्मा निकाल्न नसकेका हुन् क्या, बुझ्नुहुन्छ मैले भनेको? यी नौजनाले किन निकाल्न सकेनन् भन्दा परमेश्वरको वचनमाथि यिनीहरूले पूर्ण रूपमा विश्वास नगर्नको कारणले. तपाईँले हेर्नु भयो भने उनीहरू शङ्का गर्ने काम गर्थ्यो, कोही चोर्ने काम गर्थ्यो, कोही फटा थियो, होइन, कोही के थियो, कोही के थियो. त्यो कारण यी नौजनाले सकेन. त्यो कारण त प्रभुले चाहिँ याइरसकी छोरी पनि बिमारी जब मरेकी थिए अरूलाई लानु भएन. पत्रुस, यहोन्ना, याकुब तिनजनालाई मात्रै लानुभयो, विश्वास मिल्ने यिनीहरूसँग. ल हिँड हो केटा, उनीहरूलाई मात्रै लानुभयो क्या, आमेन. मैले भन्न खोजेको यहाँनिर चाहिँ शैतानले पनि त्यही हो वास्तवमा. तपाईँमा कमजोर देखे तपाईँले जसरी प्रार्थना गरेर जाँदैन, समस्या जाँदैन, हलै हुँदैन. कारण के छ भन्दा तपाईँ आफै अडिन नसकेको कारणले. तपाईँ यदि समस्या, अब एउटा कुरो के छ भन्दा क्रिस्चियनहरूलाई विश्वासले किन दुःख हुन्छ, तपाईँ सबै कुरालाई उम्किन सक्नुहुन्छ तर यो दुःख कष्ट चाहिँ आगै हुन्छ क्या. त्यो त प्रब्लम भन्नुभयो नि त, भन्ने त्यो मानिस जो आपद विपद पनि स्थिर बस्छ भने चाहिँ आपद विपद आउने रहेछ, हो कि होइन? त्यो कुरा हो. अनि प्रब्लम दुःखको घडीमा म त्यसको साथमा हुन्छु, भन्सँग एक नम्बर फोन पनि भेटाउनु छ भनेपछि दुःख पनि आउने रहेछ भन्ने कुरा हो क्या. अब परीक्षामा पर्नेहरूलाई उहाँले चाहिँ निकाल्न सक्नुहुन्छ, किनभने उहाँ आफै परीक्षामा पर्नु भएको छ. हिब्रू 2:18 भन्छ, यनिसी परीक्षामा पनि मान्छे पर्ने रहेछ भन्ने कुरा भयो. तर यो परीक्षामा अडिन सक्ने, वचनमाथि विश्वास गरेर उभिन सक्ने, यस्ता दावा समस्याले मैले केही गर्न सक्दिनँ, यो भूताले मैले केही गर्न सक्दिनँ, यी जम्मै मेरो पैदलाको धुला हुन् किनभने प्रभुले मलाई अलरेडी विजय दिइसक्नु भएको छ. रोमी 8:37 भन्छ, हामी विजेता भन्दा पनि बढ्दा गरेर छौँ भनेर भन्छ. विजय हाम्रो पक्का हो, ग्यारेन्टी, हामी जितिसक्यौँ, म हार खान्दिनँ जब हामी विश्वास गर्छौँ त्यो वचनमाथि. बल्ल प्रभुले त्यहाँनिर काम गर्ने हो क्या, आमेन. तपाईँको फेरि आशिष यस्तो, आँखाले नदेखेको, कानले नसुनेको, मनमा कल्पना पनि नगरेको आशिष परमेश्वरले दिनुहुन्छ अरे क्या,
आमेन। कहिले? जब तपाईँ विश्वासमा थिर बस्नुहुन्छ, जब तपाईँ चाहिँ अडिनुहुन्छ, जब तपाईँ चाहिँ परमेश्वरको वचन अनुसार चल्नुहुन्छ, बल्ल त्यहाँनिर चाहिँ एउटा व्यक्ति थियो अरे, उसले के गर्थ्यो भन्दा सुखको घडीमा उसले चारवटा पाइला देखेछ, भन्न खोजेको राम्रो बाटोमा उसले चारवटा पाइला देख्यो। ओहो, दुइटा मेरो पाइला, दुइटा मेरो परमेश्वरको, परमेश्वर त म सँगसँगै हिँड्नु रहेछ, वा भन्दै परमेश्वरको तारिफ गर्दै थपरी मार्दै प्रशंसा गर्दै गर्थ्यो। फेरि सिसा सिसा गा अनि काँटी काँटी अनि तपाईँको त्यो काँडाहरू त्यस्तो भएको ठाउँ आएछ, एकदमै घिनलाग्दो ठाउँ, त्यहाँ जानै नसक्ने भनौँ न एउटा समस्या, भनौँ आपद विपदको समस्याको समयमा, त्यो ठाउँमा चाहिँ उसले दुइटा पाइला मात्रै देखेछ। अनि गनगन गर्न थाल्छ, थुइया अघि राम्रो बाटो चाहिँ परमेश्वर म सँगसँगै हिँड्नु, चारवटा पाइला चाहिँ अहिले मलाई छोडिदिनु भयो भनेर गनगन गरेछ अरे क्या। तर प्रभुले भन्नुभयो वास्तवमा दुःख घडीमा म त्यसको साथमा हुनेछु। आमेन। कुरो वास्तवमा के रहेछ भन्दा परमेश्वरले भन्नु त ओए मूर्ख, त्यो तेरो पाइला नै मेरो पाइला हो, सुख घडीमा म त सँगसँगै हिँडेँ तर दुःख घडीमा म तँलाई बोकेर हिँडेँ भन्नुभयो अरे क्या। आमेन। मैले भन्न खोजेको दुःखको घडीमा परमेश्वरले हामीलाई बोकेर हिँड्नुहुन्छ क्या। दुःख आयो भने तपाईँ निराश हुनु पर्दैन, दुःख त कसलाई हुँदैन, आइहाल्छ नि। तर दुःखबाट तपाईँ निस्किनको लागि तपाईँले चाहिँ परमेश्वरको वचनमा विश्वास गरेर थिर बसेर यस्ता जाऊ भने तपाईँ चाहिँ समस्यालाई कमिला जसरी लिनु पऱ्यो। मान्छेले भन्छन् नि कमिलाले चाहिँ हात्तीलाई बोक्न सक्छ अरे क्या। मैले कसरी भनेको त, हात्तीले हात्ती बसिरहेको बेला कमिलाले गएर टोकिदिनु, हात्ती बुर्क उफ्रिन्न, बुर्क उफ्रिन्न त कमिला पनि त्यहीँ टाँसिन्छ, कमिलाले बोकेको भएन अरे। तर कमिला थिचेर मर्न चाहिँ पक्कै मर्छ है भन्ने कुराहरू थियो क्या। त्यस्तै अर्थ मैले भन्न खोजेको, समस्या आए पनि हामी चाहिँ अडिन सक्न पऱ्यो, किनभने परमेश्वरले हामीलाई विजय पक्का दिनुहुन्छ क्या। आमेन। त्यो कारणले यस्तो कुराहरूमा विश्वास गरेर अगाडि बढ्नुहोस्, आत्मिक युद्धमा विजय हुनुहुन्छ भने मैले भनिहालेँ, वचनमाथि मेन विश्वास गरेर वचन नै चलाउने हो। वचन कसरी चलाउने मैले सिकाइसकेँ अघि नै, अब ध्यान दिनुभएको छ भने तपाईँले सिक्नुभएको छ आज। आमेन।